Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. महन्त ठाकुर उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई गरी जनता समाजवादी पार्टी जसोबामा मंगलबारबाट तीन अध्यक्ष भएका छन्। ती मध्ये संघीय परिषद अध्यक्षमा भट्टराई छन् भने केन्द्रीय कार्यकारिणी समितिमा अध्यक्षमा ठाकुर र यादव रहेका छन्। 2077 साल वैशाख 10 गते तत्कालीन संघीय समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी राजापा नेपाल एकीकरण भएर जनता समाजवादी पार्टी बनेको थियो। एकतापछि बनाइएको केन्द्रीय कार्यकारिणी समितिको अध्यक्षमा राजापाबाट आएका महन्त ठाकुर र संघीय समाजवादीबाट उपेन्द्र यादवलाई अध्यक्ष बनाइएको थियो। त्यतिबेला वरिष्ठ नेताका रूपमा मात्र रहेका भट्टराई अर्को अध्यक्षको रूपमा थपिएका छन्। मंगलबार गठन गरिएको संघीय परिषदको अध्यक्षमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई चयन भएका हुन्। यस आधारमा जसपामा अब तीनजना अध्यक्ष भएका छन्। सोमबार र मंगलबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पारित गरेको विधान अनुसार संघीय परिषद सबैभन्दा माथिल्लो निकाय हो। त्यही परिषद प्रति केन्द्रीय समिति उत्तरदायी हुने उल्लेख छ। त्यस हिसाबले डाक्टर भट्टराई जसपाको सबैभन्दा शक्तिशाली अध्यक्ष हुन्। तर पूर्व जसपाका नेताहरू संघीय परिषद सेरेमोनियल सम्मानित तर शक्तिविहीन संरचना भएको र कार्यकारी अधिकार भट्टराईसँग नभई कार्यकारिणी समितिका अध्यक्ष दुवै ठाकुर र यादवसँग रहने दावी गर्दछन्। संघीय परिषद कार्यकारिणी संरचना होइन जसपाका एक नेताले भने। केन्द्रीय कार्य समिति कार्यकारिणी संरचना हो। कार्यकारी अधिकार पनि उपेन्द्र र महन्तसँगै छ। पूर्व समाजवादीका नेताहरू भने जसपामा कुनै पनि संरचना सेरेमोनियल नरहेको र सबैको कार्यकारी अधिकार रहेको बताउँछन्। संघीय परिषद प्रति केन्द्रीय समिति उत्तरदायी रहने भनेर विधान पारित भएको छ। डाक्टर भट्टराई निकट एक नेताले भने परिषद कार्यकारिणी संरचना हो। यसमा सल्लाहकार समिति विज्ञ समिति लगायतका थुप्रै निकाय समेत रहन्छन्। यसमा को शक्तिशाली वा वरितामा को तलमाथि भन्ने नै छैन। योजना कार्यदिशा र नेतृत्वको हिसाबले डाक्टर साहबले नै नेतृत्व गर्नुहुनेछ। जसपाको केन्द्रीय समितिमा 801 सदस्य रहने व्यवस्था छ। संघीय परिषद मातहत भने 1800 बढी सदस्य रहनेछन्। यस आधारमा पनि ठूलो संरचना संघीय परिषद रहेको ती नेताको तर्क छ। जसपाका नेता केशव झाका अनुसार संघीय परिषद एउटा छुट्टै संरचना हो। यस मातहत 2000 माथि जति पनि संख्या राख्न सकिने व्यवस्था गरिएको छ। केन्द्रीय सदस्य 801 रहने व्यवस्था छ। जसपाका तीन अध्यक्ष डाक्टर बाबुराम भट्टराई महन्त ठाकुर र उपेन्द्र मध्ये कसको वरियता के भन्ने विषयमा पनि नेताहरूको आआफ्नै बुझाइरहेको पाइएको छ। डाक्टर भट्टराई निकट नेताहरू संघीय परिषद अध्यक्ष भट्टराई भइसकेपछि र विधानले केन्द्रीय समिति समेत परिषदप्रति उत्तरदायी हुने व्यवस्था गरेकाले वरियतामा भट्टराई नै एक नम्बरमा रहेको बताउँछन्। ठाकुर र यादव निकट नेताहरू केन्द्रीय समिति कार्यकारी संरचना रहेकाले ठाकुर वरियतामा पहिलो नम्बरमा रहेको र यादव दोस्रो नम्बरमा रहेको बताउँछन्। हाम्रो पार्टीको हरेक निर्णय केन्द्रीय समितिबाट हुने भएकाले दुई अध्यक्ष वरियतामा माथि हुनुहुन्छ ती नेताले भनेका छन्। यसबारेमा डाक्टर भट्टराई आफैले पनि स्पष्ट जवाफ दिएका छैनन्। मंगलबार साँझ ट्विट गर्दै भट्टराईले लेखेका छन्, जनता समाजवादी पार्टीको महत्त्व कुन पदको छानियो वा कसको मर्यादाक्रम के भन्ने होइन, यसको कसी हो, यो हिमाल पहाड र तराईका सबै राष्ट्रहरूलाई जोड्ने पार्टी हो वा होइन, देशको जटिल भू राजनीतिलाई सन्तुलनमा राख्ने हो वा होइन, सुशासन र समानतामूलक समृद्धि ल्याउने हो वा होइन, हामी आज एक कदम अघि बढ्यौँ। बुधबार राति अबेर सार्वजनिक गरिएको केन्द्रीय सदस्यहरूको नामावलीमा पनि फरक शैली अपनाइएको छ। त्यसमा सबैभन्दा माथि डाक्टर भट्टराईको नाम राखिएको छ तर त्यसमा कुनै अङ्क दिएको छैन। त्यसपछि पहिलो नम्बरमा महन्त ठाकुर, दोस्रोमा उपेन्द्र यादव र तेस्रो नम्बरमा राजेन्द्र महतोको नाम राखिएको छ। जनता समाजवादी पार्टी बनाएर संघीय परिषद अध्यक्ष हुन डाक्टर भट्टराईले निकै नै दौडधुप गरेका बताइन्छ। भट्टराईको वरियताको टुङ्गो लगाउन सकस भइरहेका बेला आफै अघि सरेर उनले सो विषयमा सुल्झाएका थिए। उनी जसपाको वरिष्ठ नेतामा बसेर निर्वाचन आयोगमा दल दर्ता गर्दा गर्न मार्ग प्रशस्त भएको थियो। पार्टी वरियतामा लो प्रोफाइलमा बसेर पनि काम गर्न तयार रहेको बताउने भट्टराईले आफ्ना योजनासहित पार्टीमा भने निरन्तर सक्रिय नै रहेका छन्। राष्ट्रिय राजनीति र विकासबारे विचार, एजेन्डा र दर्शनमा भट्टराई सबैभन्दा प्रष्ट रहेको उनी निकट नेताहरूको दावी छ। जसपाका नेता गङ्गानारायण श्रेष्ठ भन्छन्, डाक्टर भट्टराईले नेपालमा वैकल्पिक पार्टी बनाउनुपर्छ भनेर आफूलाई पार्टीको सामान्य सदस्य मात्र राखेर पनि काम गर्नुभयो। विचार, एजेन्डा र दर्शन भएपछि नेतृत्व आवश्यकताले बनाउने हो। विचारकै आधारमा भट्टराई संघीय परिषद अध्यक्ष बन्न सफल भएको उनी निकट अर्का एक नेताको दावी छ।
त्यसो त भट्टराईले वैकल्पिक शक्ति निर्माणका लागि भनी आफू रहँदै आएका पार्टीहरू छाडेर नयाँ नयाँ कदम चालिरहेका छन्। त्यसो गर्दा उनले निकै जोखिम पनि मोलेको देखिन्छ। भट्टराईले नयाँ संविधान जारी भएपछि 2072 असोज 9 गते तत्कालीन माओवादी पार्टी छाडे। केही पूर्व कर्मचारी, पूर्व माओवादीका केही नेता र अभियन्ताको साथ दिएर उनले 2073 जेठ 30 गते नयाँ शक्ति पार्टी गठन गरे। हाल रहेको पार्टीहरूभन्दा नितान्त नयाँ शैलीको वैकल्पिक शक्ति बनाउने प्रयास स्वरूप उनले सो कदम चालेको बताएका थिए। यद्यपि त्यसमा पनि सफल भएनन्। चुनावमा नयाँ शक्ति केवल एक सिटमा सीमित भयो। त्यसपछि उनले पहाड र तराईका शक्तिलाई एकीकृत गर्ने नारासहित उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टीसँग एकता गर्न पुगे। उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम र अशोक राई नेतृत्वको सङ्घीय समाजवादी पार्टीबीच 2073 जेठ 32 पार्टी एकता भएर सङ्घीय समाजवादी फोरम बनिसकेको थियो। त्यही फोरमसँग भट्टराईले 2076 साल वैशाख 23 गते पार्टी एकता गरे। पार्टीको नाम राखियो समाजवादी पार्टी नेपाल। सो पार्टीमा भट्टराई सङ्घीय परिषद अध्यक्ष र केन्द्रीय अध्यक्ष उपेन्द्र यादव बने। त्यति बेला पनि भट्टराई सेरेमोनियल मानिन्थे भने यादव कार्यकारी अध्यक्ष नै बने। वैकल्पिक शक्ति बनाउने अभियानमा लागेका भट्टराईले राष्ट्रिय जनता पार्टीसँग पनि एकता गर्न सक्रिय भूमिका खेले। संविधान जारी भएपछि जनकपुर पुगेर उनले संविधान अपुरो रहेको भन्दै मधेसी समुदायसँग सहकारी गर्ने आफ्नो प्राथमिकता रहेको बताएका थिए। समाजवादी पार्टी गठन गरेको एक वर्षपछि 2077 वैशाख 10 गते राजपा र समाजवादी पार्टीबीच एकता भयो। समाजवादी पार्टी र राजपाबीच एकताको लामो कुराकानी टुङ्गोमा पुग्न सकिरहेको थिएन। त्यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 8 गते दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएपछि राजपा र समाजवादी पार्टीले हतार हतार मध्यराती 12 पार्टी एकता गरेका हुन्। आफ्नो पार्टी विभाजनबाट जोगाउन समेत उनीहरूले फटाफट पार्टी एकता गरेका थिए। एकतापछि निर्वाचन आयोगमा दल दर्ता गर्न जाने क्रममा नेताहरूको वरियताका विषयमा कुरा नमिलेपछि डाक्टर भट्टराईले आफ्नो नाम काटेर वरिष्ठ नेतामा राखी आयोगमा दल दर्ता गरेका थिए। त्यसको 2 महिनापछि केन्द्रीय कार्यकारिणी समितिको बैठकले डाक्टर भट्टराईलाई सङ्घीय परिषदको अध्यक्ष बनाएको हो। नयाँ शक्तिको गठन प्रक्रियामा लागेका भट्टराई एक सिट मात्र जितेका दलका नेता पनि बन्न पुगे। आफ्नो गृह जिल्ला गोर्खाबाट निर्वाचन जित्न समेत उनले नेपाली काङ्ग्रेससँग कार्यगत एकता गर्नु परेको थियो। पहिलो संविधान सभा निर्वाचनबाट सबैभन्दा ठूलो दल तत्कालीन माओवादी पार्टीबाट प्रधानमन्त्री बनिसकेका भट्टराई यस पटकको संसदमा भने एक मात्र सिट भएको पार्टीको नेताका रूपमा सङ्घीय संसदमा आएका छन्। त्यति बेला उनी प्रतिनिधि सभामा आफ्नो दलको एक्लो सांसद थिए। त्यसपछि भट्टराईले प्रतिनिधि सभामा 15 सिट रहेको सङ्घीय समाजवादी फोरमसँग एकता गरी आफूसहित 16 सांसद रहेको पार्टीको नेता बने। फेरि त्यो पार्टीलाई पनि 16 सिट रहेको अर्को पार्टी राजापासँग एकता गरियो। यसरी आफ्नो पार्टीको एक्लो सांसदको रूपमा प्रवेश गरेका भट्टराई 3 वर्षभित्र संसदमा तेस्रो ठुलो पार्टीको एक शीर्षस्थ नेता बन्न सफल भएका छन्। आफ्ना लागि वरियताभन्दा कार्यक्षमता महत्त्वपूर्ण भएको बताउने भट्टराईले विभिन्न मौकामा वरियतालाई वास्ता नगरी पनि आफ्ना योजना कार्यान्वयन गराउने गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीको पहिलो सरकारमा उनी अर्थमन्त्रीसहित मन्त्रीमण्डल गठन गर्दा तत्कालीन नेकपा एमालेका वामदेव गौतमसँग वरियतामा निकै विवाद भएपछि उनी तेस्रो वरियतामै रहन तयार भए। सोही सरकारमा उनले सफल अर्थमन्त्रीका रूपमा आफूलाई स्थापित गरे। त्यति बेलाको सफलताको जगमा उनी पनि पछि प्रधानमन्त्री बने। शान्तिपूर्ण राजनीतिमा आउनु अघि तत्कालीन माओवादी पार्टीमा भट्टराईले शान्ति र संविधानको नारा अगाडि सारेका थिए। संविधान सभा र गोलमेज सम्मेलन को प्रस्ताव राख्दै माओवादी शान्तिपूर्ण राजनीतिमा आएको थियो। उनी त्यति बेला माओवादी पार्टीको क्रान्तिकारी जनपरिषद नेपालका संयोजक थिए। जसभामा शीर्ष 5 नेता चयन गरिएको छ। तीमध्ये समाजवादी पार्टीबाट आएकाहरूकै वर्चस्व कायम भएको छ। जसपाले पार्टीका शीर्ष 5 डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र महतोलाई तोकेको छ। भट्टराई, यादव र राई समाजवादीबाट आएका नेता हुन्। राजपाका अध्यक्ष मण्डलका रहेका ठाकुर र महतो जसपाको शीर्ष 5 परेका छन्। राजपाको अध्यक्ष मण्डलमा 6 अध्यक्ष मण्डल थियो, जसमा ठाकुर महतोसहित महेन्द्र राय यादव, राजकिशोर यादव, अनिल कुमार झा र शरदसिंह भण्डारी थिए। उनीहरूले चक्रीय प्रणालीको आधारमा पार्टीको संयोजकको रूपमा अध्यक्षता समेत गर्ने गरेका थिए। जसपा बनेपछि उनीहरूले 5 सदस्यीय शक्तिशाली संरचना स्थान पाउन सकेको भने छैन।